गण्डकी प्रदेश को लाइफलाइन र राष्ट्रीय गौरव को आयोजना का रूप में रहकर पृथ्वी राजमार्ग को मोगलिंग पोखरा सड़क खंड विस्तार तथा स्तर उन्नति को उप प्रधानमंत्री सहित को उच्च स्तरीय टोली द्वारा निरीक्षण गरेको छ। सड़क विस्तार तथा स्तर उन्नति में ढिलाई भएपछि उक्त टोलीले निरीक्षण गरेको हो। गत वर्षदेखि शुरू भएको आयोजनामा हालसम्म 6% मात्रै भौतिक प्रगति भएको छ। उच्च स्तरीय टोलीले आइतबार बिहान पश्चिम खण्डको सुरुवात बिन्दु पोखराको सेती नदी पुलबाट अनुगमन सुरु गरेको हो। तर अब त्यतिखेरको समझदारी अनुसार नै मिति निर्धारित भएको कारणले गर्दाखेरि चिनिया राजदूत महामहिमले पनि र हाम्रो अहिलेको भौतिक पूर्वाधार मन्त्रीजीले पनि म साथै रहिदिन अनुरोध गरेको अनुसार म यो निरीक्षणमा जुटेको छु। अहिले हेर्दाखेरि हामीले अहिले निष्कर्ष त निकालिसकेका छैनौँ, तर यो प्याकेज वान चाहिँ को काम त्यति सन्तोषजनक देखिएको स्थिति छैन। अब हामीसँग अहिले यहाँ हामी मन्त्रीजी हुनुहुन्छ, सचिव र महानिर्देशकजीहरू हुनुहुन्छ, एम्बासडर हुनुहुन्छ, कन्ट्र्याक्टर हुनुहुन्छ, एडिपीको कन्सल्ट्यान्ट हुनुहुन्छ, सबै हामी सँगै छौँ। अब हामी यसको यो प्याकेज टूको अझै थप हेरिसकेपछि हामी सबै पक्षहरूको बिचमा छलफल गर्छौँ। सड़क अनुगमन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आयोजना तोकिएकै अवधिमा पूरा हुनुपर्नेमा जोड दिएका छन्। राजमार्गको पूर्वी खण्डको प्रगति राम्रै देखिएको हुँदा दुवै खण्डका समस्या बुझेर समाधान गर्ने मन्त्री ज्वालाले बताए। मुङलिनदेखि पोखरासम्मको यो पृथ्वी राजमार्गको जुन दुई सेक्सनमा ठेक्का भएको छ एडिपीको एउटा ऋण सहयोगमा र जुन हिसाबले हामीले पोखरादेखि अध्ययन गर्दै आयौँ यसको दुई सेक्सनमध्ये हामीले पोखरादेखि दमौली नजिकसम्म त्यो सेक्सनको काम चाहिँ निकै पछाडि परेको देखियो। केही ठाउँमा सामान्य काम सुरु गरेको बाहेक कामहरू धेरै अगाडि बढेको छैन, त निराशाजनक अवस्था देखिन्छ। पृथ्वी राजमार्गको पूर्वी खण्ड अन्तर्गत दमौलीको मादे नदीमा आधुनिक डिजाइनको चार लेनको पुल निर्माण गरिने भएको छ। यस मादी पुल चाहिँ करिब करिब 315 मिटर लम्बाइ छ यसको र यो नेपालकै पहिलो फोर लेन ब्रिज हुन्छ र यसमा चाहिँ नयाँ टेक्नोलोजी भनेको त्यो एउटा चाहिँ फोर लेन ब्रिजकै आयो। फोर लेन ब्रिज नेपालमा अहिलेसम्म कसैले बनाएको छैन। अर्को चाहिँ बिचमा नेटवर्क आर्च भन्ने जस्तै नेपालमा एक दुई ठाउँमा बनिसकेको छ, तर उनीहरू चाहिँ चौडा चाहिँ त्यही 7.5 मिटरदेखि 10 मिटरको उसमा बनेको छ। यसको चौडा चाहिँ करिब 23 मिटर जति चौडा हुन्छ। फुटपाथ सहित पृथ्वी राजमार्गको पूर्वी खण्ड आबु खैरिनी जामुनेको भौतिक प्रगति 22.5% तथा जामुने पोखरा पश्चिम खण्डको 6.05% मात्र भएको छ। हाम्रो ठ्याक्कै भन्न सकेन, हामीले यति बेलै हो सुरु गर्ने, तर विविध कारणहरूको चाहिँ कन्ट्र्याक्टरको नि आफ्नो इन्टर्नल कार्य प्रब्लमहरू अनि टेस्टहरूमा अनि समस्या ती कारणले अब सायद जहाँसम्म लाग्छ 15 दिनभित्रमा चाहिँ हामी सुरु गर्न सक्छौँ। ट्रायल गरिसक्यो भने चाहिँ प्राइम यसको कालोपत्रको ट्रायल गरिसक्यौँ, कालोपत्रे हामीले सडकलाई छुवाइसक्यौँ भन्नुहुन्छ। चुनौती त एकदम नै छैन। अब अहिले अब सबभन्दा मुआब्जा घरहरूको मुआब्जामा पैसा सकिया छ होइन, त्यसको कारणले एकदम अघिल्लो साल पनि हामीले धेरै दुःख पाएका थियौँ भने अब पनि टाइममा विनियोजन भएन भने त्यो समस्या हुन्छ भने रिलोकेसनको कामहरू अन्तर्निकाय समन्वय गरेर गर्नुपर्ने भएको हुनाले कसै नै अलिकति ढिलो भइहाल्ने, तर पनि रिलोकेसनका काम भन्नाले खानेपानी सिफ्टिङ अनि त्यसभन्दा पछाडि आएर विद्युतका उहरू ढिलो भए पनि अहिले चाहिँ हामी समस्याको समाधानको चरणमा पुगिसकेका छौँ। प्रगति अब बिस्तारै बढ्ने क्रममा रहेको छ, छिटो अब हुन अब यो वर्किङ सिजन पनि भएको हुनाले छिटोभन्दा छिटो नै अझै प्रगति हुन्छ भन्ने आशा छ। निर्माण व्यवसायको चाहिँ अब काम कारवाही कमजोरी पनि रह्यो, त्यसपछि अलिकति हाम्रो पाटामा नि अलिकति रिलोकेसनको कामहरू पनि छन्, त्यसले गर्दा ढिलाइ भएको। अब चाहिँ करिबन सबै विषयहरू किनेको हुनाले काम छिटो गर्छ भन्नु लागेको छ। त्यस्तो अवरोध खासै छैन, अवरोधहरू भन्नाले अब मेन चाहिँ अब कामै गर्न सकेपछि त्यो प्रगति नभएको होइन। अहिले अब कामलाई चाहिँ अलिकति गति दिने बित्तिकै त्यो अवरोध सोध्दा आफै घट्छ जान्छ। एसियाली विकास बैङ्क एडिबीको सहुलियत ब्याजको ऋण सहयोगमा मुगलिङदेखि पोखरासम्मको दुई लेनको सडकलाई विस्तार गरी बजार क्षेत्रमा 6 लेन र अन्य क्षेत्रमा 4 लेनको फराकिलो बनाउन लागिएको छ।